नमस्ते एभ्रिवान, गुड मर्निङ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज स्याटरडेको दिन, आज चाहिँ भने स्याटरडेको दिन चाहिँ मेरो मर्निङ काम सुरु भइसकेको छ। हेर्नुहोस्, मैले छरेको साग चाहिँ अब एकदम अब यो समयमा मलजल नपुगेर अलिकति ड्यामेज भएको छ। यसलाई म फाडेर, अलिक पुरानो पनि भइसकेको छ, फाडेर चाहिँ अब फेरि केही लाउने उमा छु, विचारमा छु। यहाँ हेर्नुहोस्, हाम्रो कागती, ड्रागन फ्रुट, कागती अनि कोलाहरू मैले अस्तिको भिडियोमा भनिसकेको थिएँ। यस्तो घडीहरू त धेरै छ भनेर, तपाईँहरू यो घडी कतिवटा छ हेर्न सक्नुहुनेछ। हाम्रो तलदेखिने ठाउँ, यो टपमा बस्नुको फाइदा चाहिँ यति छ कि तलतिर केही भइरहेको छ भनेर चाहिँ मजाले हेर्न सकिन्छ। अनि हेर्नुहोस्, कोलाको घडी कतिवटा छ, तपाईँले कतिवटा देख्न सक्नुभयो हेर्नुहोस्। अनि अहिले भने चाहिँ म ठ्याक्क ब्याक साइडमा छु, कोलाको झ्याङको। अघि मैले राइट साइडबाट देखाएको थिएँ भने अहिले लेफ्ट साइडबाट देखाउँदैछु तपाईँहरूलाई। यहाँ छ फेरि कोलाको घडी। अनि यो चाहिँ भने रहेको छ नास्पातिको बोट। त्यहाँ पनि चाहिँ के अरे स्याउको बोट, नास्पाती, रुद्राक्ष रहेको छ। अनि हेर्नुहोस्, यहाँ पनि छ कोलाको घडी, यहाँ काकतीको बोट। यो चाहिँ के भन्छ, यसलाई कोही लेखतिर फल्छ होला सायद, यो के हो खासै राम्रो थाहा भएन। यो के पो भन्दै हुन्थ्यो, म सुकै बिर्सेछु। अब रहेको छ, म माथि जाँदैछु। माथिमा चाहिँ अब म माथि उक्लिएँ। माथि उक्लिएपछि चाहिँ हाम्रो भैँसी देख्न सक्नुहुनेछ। कोटमा भैँसी छ यहाँनिर। यो चाहिँ अब यसले राम्रै आम्दानी देला एक वर्षपछि। यहाँ चाहिँ मैले लसुन रोपेको, कस्तो लसुन पऱ्यो उम्रेन, र पनि पातलो उम्रेको छ। यहाँ चाहिँ भनेको साग र सोफा छ। सोफालाई चाहिँ भर्खर उम्रिँदैछ, मजाले उम्रिरहेको छ। अनि यहाँ भने चाहिँ भर्खरै लगाएको सोफा सागहरू छ। अनि भने चाहिँ म फेरि तल दिदीहरू हिँडेको देखाउँदैछु। अनि यहाँ फेरि लसुन रोपेको छु मैले भर्खरै। फेरि यो चाहिँ अलिकति बजारमा अहिले 400-500 रुपियाँ केजी रहेछ, मैले थोरै लिएर चाहिँ रोपेको छु। अनि यहाँ भनेको चाहिँ आलु अनि तोरी, मकै रोपेको छु। हेर्न सक्नुहुनेछ मैले यसरी रोपेको छु मेरो। अनि त्यस पछाडि म फेरि कृषि फार्मतिर जाँदैछु। कृषि फार्ममा म तपाईँहरूलाई फेरि कृषि फार्मको चाहिँ तल्लो ब्याक साइड चाहिँ मैले कहिले पनि देखाएको थिइनँ हजुरहरूलाई, आज चाहिँ भने म देखाउँदैछु। अनि यो चाहिँ मैले अदुवा रोपेको छु। यो चाहिँ अलिक पछुवा भएको कारणले चाहिँ अलिक यति राम्रो फस्टाएको छैन, सबै पछुवा नै छ मेरो। यो चाहिँ टमाटर, मान्छेको घरमा टमाटर फलेर पाकिसक्यो, यहाँ भने चाहिँ भर्खर फुल खेल्दैछ टमाटर। अनि त्यहाँदेखि म जाँदैछु कुखुरा फार्म। कुखुरा भएकोमा चाहिँ दुइटा भाले छ, यो गिरिराज, अरू पनि छ सानो चाहिँ तर छोडेको छ। यहाँ भने चाहिँ रहेको छ ब्याक साइडको भ्यू। अनि अब म पनि भ्याउँदिनँ त्यो भएको कारणले, हस्बेन्ड पनि भ्याउनुहुन्न त्यो भएको कारणले चाहिँ अलिकति सफा गर्न बाँकी छ यहाँनिर। यहाँ रहेको छ पनि आँप, एकदम राम्रो फल्ने आँप हो, तर मलले गर्दा चाहिँ एकदम धेरै मल पनि नपस्ने बिरुवाहरूलाई, त्यो भएर मऱ्यो। यो सिउँडी छ, सिउँडीलाई चाहिँ मान्छेहरूले चाहिँ रोप्ने गरेको रहेछ, आँखा लाग्दैन अरे भनेर, त्यो भएर। अनि यहाँ पनि यस्तो देखाएको थिएँ मैले तपाईँहरूलाई, सुँगुर, त्यो सुँगुर छ। यसलाई के सुँगुर भन्छ पनि, त्यो नाम चाहिँ पनि ठ्याक्क थाहा भएन। त्यो भएको कारणले यो चाहिँ अलिकति निकै टाइम भइसक्यो। Okay, bye-bye. Have a good day. Bye.